Hello and namaste beautiful people. Welcome to my movement video. I hope you हजुरहरु आरामै सन्चै हुनुहुन्छ होला। म पनि यहाँ आरामै सन्चै छु। आज मैले मुभमेन्ट भिडियो लिएर आएको छु। हजुरहरुलाई के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। मेरो मुभमेन्ट भिडियोको मेनुमा रहेको छ नेपाली फुड। नेपाली फुडमा चाहिँ मैले लिएको छु मुही। यो चाहिँ मैले दहीलाई फिटेर मुही बनाएको भने यो भेज तरकारी छ। अनि यहाँ ससेज छ, पोर्क ससेज, बोइल अन्डा। मैले नि ससेजलाई उमालेको है, मैले फ्राई गर्नभन्दा उमालेको मन पर्ने भएर। अनि यहाँ सलादहरू रहेको, सलादमा क्याप्सिकम, डल्ले मुला, खुर्सानी, काँक्रा, बन्दा, प्याज रहेको छ भने यो चाहिँ नेपाली फुड हो। नेपालीहरूको एकदमै दिनरातै खाने फुड हो, राइस हो यो भने। अब ढिला नगरी सुरु गरौँ है त। पहिला टक्क लाएर तरकारी हालेँ। मैले चाहिँ आलु, हरियो फर्सी र हरियो केराउ बनाएको है। सो मैले चाहिँ स्टार्ट गर्न लागेँ है त। सो दिस माई फर्स्ट बाइट। एकदम मिठो भएको छ है। माई सेकेन्ड बाइट अन्डा। मुही मलाई चाहिँ दहीलाई फिटेर मुही बनाएको चाहिँ लास्टै मनपर्छ है। तरकारी हाल्नु। बन्दा है। मलाई चाहिँ काँचो बन्दा मनपर्छ। हजुरहरूलाई को कोलाई मनपर्छ काँचो बन्दा कृपया कमेन्ट गरिदिनु है। पोर्क ससेज। चिकन ससेज भन्दा चाहिँ पोर्क ससेज चाहिँ मिठो छ है। काको खुर्सानी पिरो छ। यो खासमा पिरो चाहिँ हुन्थेन, तर पिरो रहेछ यो चाहिँ।
अन्डा म चाहिँ डल्ने मुला क्याप्सिकम यो pork sausage last bite फाइनली मैले चाहिँ खाना खेर नफालिकन सब सिद्धाएँ हैन आई होप यु हजुरहरूले पनि हेरेर इन्जोय लिनुभयो होला यस्तै अरु मुभमेन्ट भिडियो हेर्न चाहनुहुन्छ भने मलाई सब्स्क्राइब गर्नुस् र यस्तै नै मलाई माया गरेर मेरो भिडियोमा कमेन्ट लाइक गरिदिनुस् र आफ्नो प्यारो मनपर्ने मान्छेलाई शेयर पनि गरिदिनुस् म हजुरहरूलाई पनि रिक्वेस्ट गर्छु कि हजुरहरूले नि खाना मिठो खानुस् हेल्दी खानुस् ठिक्क खानुस् सो म चाहिँ अर्को मुभमेन्टमा भेट्ने बाचाका साथ बिदाई हुन्छु बाइ बाइ सो भिडियो चाहिँ लाइक गरिदिनु होला सो थ्यांक यू लभ यु अल